देशकै ठूलो र पुरानो त्रिभुवन विश्वविद्यालयले 41औं दीक्षान्त समारोह सम्पन्न गरेको छ। यो वर्ष योग्य 61,716 जना विद्यार्थीमध्ये 7,342 जना दीक्षित भए। दीक्षान्त समारोहमा राष्ट्रपति विद्यादेवी भण्डारीले शैक्षिक कार्यतालिका नियमित बनाउन त्रिभुवन विश्वविद्यालयलाई आग्रह गर्नुभयो। उहाँले त्रिभुवन विश्वविद्यालयको भौतिक अवस्था नाजुक भएको भन्दै सरकारले सहयोग गर्नुपर्ने पनि बताउनुभयो। त्रिभुवन विश्वविद्यालयका केही संकायहरूमा अझै प्रभावकारी रूपमा शैक्षिक कार्यपालिका लागू हुन नसकी विद्यार्थीहरूले तोकिएको समयमा आफ्नो अध्ययन पुरा गर्न पाएका छैनन्। भौतिक साधनहरूको हालत नाजुक छ। पठन पाठन र व्यवस्थापनका लागि सूचना प्रविधि लगायतका अन्य आधुनिक प्रविधि प्रधानमन्त्री केपी शर्मा ओलीले त्रिभुवन विश्वविद्यालयको उत्पादन व्यवहारिक बनाउनु पर्ने बताउनुभयो। उहाँले उपाधि हासिल गरेका विद्यार्थी विश्व बजारमा प्रतिस्पर्धी बनाउन सक्नुपर्ने समेत बताउनुभयो। विश्वविद्यालय डिग्री हासिल गरेका आफ्ना विद्यार्थीहरूलाई प्रतिस्पर्धी विश्व समाज अब्बल प्रमाणित गर्नु यसका सामु रहेका चुनौती हुन् भन्ने म ठान्दछु। शिक्षित विद्यार्थीहरू पढ्न लेख्न मात्रै जान्ने अरू नजान्ने विडम्बनालाई छिर्दै सक्षम तथा शिपयुक्त जनशक्ति तयार गर्नु आज त्रिभुवन विश्वविद्यालयको समेत चुनौती हो भन्ने म मान्दछु। शिक्षा मन्त्री तथा विश्वविद्यालयका सहकुलपति समेत रहेका गिरिराजमणि पोखरेलले सरकारले शिक्षा क्षेत्रमा गरेको लगानीको प्रतिफल आउन नसकेको भन्दै सबै सचेत हुनुपर्ने बताउनुभयो। आम नागरिकलाई शिक्षित बनाएर मात्र हामी हाम्रो राष्ट्रिय सङ्कटलाई हल गर्न सक्दछौँ। यस कुरालाई आत्मसात गरेर नै नेपाल सरकारले शिक्षा क्षेत्रमा ठुलो लगानी गर्दै आएको छ। यसैको प्रतिफल र तपाईँहरूको परिश्रम समेतका कारण आज तपाईँहरू यो स्थानमा हुनुहुन्छ। तपाईँहरू हाम्रो राष्ट्रका गौरव समेत हुनुहुन्छ। दीक्षित विद्यार्थीहरूले पनि त्रिभुवन विश्वविद्यालयमा सुधारको खाँचो रहेको बताउँछन्। उनीहरूले सबैले अवसर पाउनु पर्ने गरी विश्वविद्यालयले कार्यक्रम ल्याउनु पर्ने पनि बताउँछन्। प्रायः सबै राम्रै छैन, अब नराम्रो भनेको चाहिँ अब सबै कुराहरू चाहिँ व्यवस्थित हुन सकेका छैन। अब शैक्षिक सुविधाहरू कमै छन् भनेर भन्छु। त्यसो त विश्वविद्यालय पनि प्रविधिको अधिकतम उपयोग गरी दूर शिक्षा र अनलाइन शिक्षा प्रणाली लागू गर्ने चरणमा पुगेको उपकुलपति डाक्टर तीर्थ खनियाले बताएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेराबा सुरेन्द्र राउतका साथमा अमृतराज काफले, काठमाडौँ।